यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न, साटम काँधहरू या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोली अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँगो र गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी दूरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है, भन अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल सास बाँकी राखु कि नै।